हेलो एभ्रिवान, वेलकम ब्याक टु अनदर भिडियो। आजको भिडियोमा चाहिँ हामीले फेरि बीबीएस सेकेन्ड इयरमा रहेको म्याक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्टको चाहिँ युनिट 6 इन्फ्लेसन एन्ड बिजनेस साइकल को चाहिँ सम्पूर्ण फर्मुलाहरू लिएर आएको छ। हाम्रो चाहिँ इन्फ्लेसन भनेको चाहिँ सुरुमा के हो भनेर पुछौँ है त सर्टमा। इन्फ्लेसन भनेको चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेसमा चाहिँ सर्भिसेसको चाहिँ प्राइस इन्क्रिज हुने, प्राइस लेभल चाहिँ इन्क्रिज हुने, अनि प्राइस लेभल इन्क्रिज हुँदाखेरि चाहिँ भ्यालु अफ मनी या पर्चेजिङ पावर अफ मनी चाहिँ डिक्रिज हुनेलाई नै इन्फ्लेसन भनेर चाहिँ हामीले भनिन्छ है। अनि यहाँ चाहिँ हामीले रेट अफ इन्फ्लेसन हामीले निकाल्नुपर्ने, यसमा चाहिँ के निकाल्नुपर्छ भने इन्फ्लेसन रेट निकाल्नुपर्छ। इन्फ्लेसन रेट चाहिँ अब के दिएको बेलामा, घरि प्राइस दिएको बेलामा चाहिँ इन्फ्लेसन निकाल्नुपर्छ, प्राइस इन्डेक्स नम्बर दिएको बेलामा इन्फ्लेसन निकाल्न भन्न सक्छ है। अनि जिडिपी डिफ्लेटर या जिएनपी डिफ्लेटर दिएको बेलामा, सिपिआई कन्ज्युमर प्राइस इन्डेक्स दिएको बेलामा हामी चाहिँ जुन दिन्छ, जुनबाट चाहिँ हामीलाई गर्न भन्छ त्यही कन्डिसन युज गरेर चाहिँ हामीले रेट अफ इन्फ्लेसन निकाल्नुपर्छ। अनि अरू चाहिँ सिपिआई निकाल्ने चाहिँ दुईवटा मेथड छ, एउटा एग्रिगेट एक्सपेन्डिचर मेथड, फ्यामिली बजेट मेथड, यो पनि डिस्कस गर्छौँ हामीले। अनि जिडिपी डिफ्लेटर निकाल्ने, यो जिडिपी डिफ्लेटर र रेट अफ इन्फ्लेसन चाहिँ यो जिडिपी डिफ्लेटर युज गरेर निकाल्ने चाहिँ हामीले युनिट 2 मा पनि अलरेडी पढिसकेका छौँ है। युनिट 2 मा चाहिँ रेट अफ इन्फ्लेसन र जिडिपी डिफ्लेटर निकाल्ने यही फर्मुला चाहिँ पढिसकेका छौँ। अरू केही पनि गाह्रो छैन। यो जिडिपी डिफ्लेटर युज गरेर चाहिँ हामीले रियल जिडिपी, नोमिनल जिडिपी, नोमिनल जिएनपी, रियल जिएनपी पनि निकाल्न एकपालि हेर्छौँ है त। ल इन्फ्लेसन रेट भनेको चाहिँ कसरी निकाल्न सकिन्छ त? इन्फ्लेसन रेट निकाल्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? प्राइस अफ करेन्ट इयर, अहिले वर्षको चाहिँ प्राइस कति छ, अहिले भइरहेको वर्षको चाहिँ करेन्ट इयरको चाहिँ प्राइस कति छ, अघिल्लो वर्ष या बेस इयरको प्राइस कति छ, त्यो भयो भने चाहिँ हामीले इन्फ्लेसन रेट निकाल्न सक्छौँ। इन्फ्लेसन रेट निकाल्नको लागि, रेट अफ इन्फ्लेसन निकाल्नको लागि चाहिँ रेट अफ इन्फ्लेसन अघिल्लो च्याप्टरमा चाहिँ हामीले जिडिपी डिफ्लेटर युज गरेर चाहिँ रेट अफ इन्फ्लेसन निकालेको थियौँ। रेट अफ इन्फ्लेसन यहाँ चेन्ज इन जिडिपी डिफ्लेटर, चेन्ज इन जिडिपी डिफ्लेटर या चेन्ज इन प्राइस, यहाँ पो जिडिपी डिफ्लेटर राखिन्छ। यहाँ त प्राइसको कुरा भइरहेछ, प्राइस दिएको कन्डिसनमा, प्राइस अफ करेन्ट इयर र प्राइस अफ कन्डिसनमा चाहिँ के गर्न सक्यो? प्राइस। ल अहिले चाहिँ पार्लेजीको भ्यालु चाहिँ करेन्ट इयरमा चाहिँ पार्लेजीको भ्यालु, पार्लेजीको प्राइस चाहिँ कति छ? 10 छ। पहिला चाहिँ हामीले कतिमा किन्थ्यौँ? 5 मा किन्थ्यौँ भने यसको चेन्ज इन प्राइस चाहिँ कसरी निकाल्न सक्यौँ? 10 बाट 5 घटायौँ भने त हामीले के निकाल्न सकिन्छ? चेन्ज इन प्राइस निकाल्न सकिन्छ। भनेपछि प्राइस अफ करेन्ट इयर माइनस प्राइस अफ बेस इयर गऱ्यो भने चाहिँ प्राइस अफ करेन्ट P1 भनेर डिनोमिनेटर, प्राइस अफ करेन्ट इयर माइनस प्राइस अफ बेस इयर गऱ्यो भने त के निकाल्न सकिँदो रहेछ? चेन्ज इन प्राइस निकाल्न सकिँदो रहेछ। अनि चेन्ज इन डिफ्लेटर पनि जिडिपी डिफ्लेटर अफ करेन्ट इयर माइनस जिडिपी डिफ्लेटर अफ प्रिभियस इयर गऱ्यौँ भने पनि के निकाल्न सकिँदो रहेछ? प्राइस दिएको कन्डिसनमा यो भयो, जिडिपी डिफ्लेटर दिएको कन्डिसनमा जिडिपी डिफ्लेटर अफ करेन्ट इयर माइनस जिडिपी डिफ्लेटर अफ प्रिभियस इयर गरेर चाहिँ हामीले के निकाल्न सक्छौँ? चेन्ज इन जिडिपी डिफ्लेटर निकाल्न सक्छौँ। अपन GDP deflator of previous year इन्टु 100 गरेर चाहिँ हामीले रेट अफ इन्फ्लेसन जिडिपी डिफ्लेटर दिएको कन्डिसनमा चाहिँ हामीले यसरी चाहिँ रेट अफ इन्फ्लेसन निकालेका थियौँ है। यसरी नै अब रेट अफ इन्फ्लेसन हामीलाई यदि प्राइस दिएको कन्डिसनमा, प्राइस अफ बेस इयर या P0, प्राइस अफ करेन्ट इयर P1, हामीलाई यिनी दुईटाको भ्यालु दिएको कन्डिसनमा चाहिँ रेट अफ इन्फ्लेसन निकाल्न भन्यो भने चाहिँ कसरी निकाल्ने भने, या इन्फ्लेसन रेट निकाल्न भन्यो भने चाहिँ यहाँ चेन्ज इन जिडिपी डिफ्लेटर गरेर थियो। यहाँ चाहिँ अहिले के दिएको छ?
जीडीपी डिफ्लेटर दिएको बेलामा जीडीपी चेन्ज इन जीडीपी डिफ्लेटर राखियो। अहिले चाहिँ प्राइस दिएको कन्डिसनमा चाहिँ प्राइसको इन्फ्लेसन रेट निकाल्ने कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो, चेन्ज इन प्राइस अपन प्राइस अफ प्रिभियस इयर इन्टु 100। हामीले केही पनि गरेनौँ, यो जीडीपी डिफ्लेटर को ठाउँमा चाहिँ के राख्यौँ, प्राइस राख्यौँ। प्राइस दिएको प्राइस दिएर त्यसको प्राइसको रेट अफ इन्फ्लेसन निकाल्ने कन्डिसनमा चाहिँ हामीले जीडीपी डिफ्लेटरको ठाउँमा प्राइस राख्यौँ। अब यदि चाहिँ प्राइस नदिएर प्राइस इन्डेक्स नम्बर दिएको कन्डिसनमा प्राइस इन्डेक्स नम्बरको पिनको चाहिँ करेन्ट इयरको प्राइस इन्डेक्स नम्बर यसलाई 1 गरौँ, नत्र टी लेख्दा पनि भयो। करेन्ट इयरको प्राइस इन्डेक्स नम्बर र प्रिभियस इयर या बेस इयरको प्राइस इन्डेक्स नम्बर दियो भने चाहिँ हामीले अरू केही पनि गर्न परेन। यहाँ चेन्ज इन प्राइस इन्डेक्स नम्बर अफ करेन्ट इयर अपन प्राइस इन्डेक्स नम्बर अफ प्रिभियस इयर इन्टु 100 गरेर चाहिँ निकाल्न सकिन्छ। अब जीडीपी डिफ्लेटर दिएको कन्डिसनमा त्यो राखेँ। अब जीएनपी डिफ्लेटर दिएको कन्डिसनमा के गर्नु पर्यो, जीएनपी डिफ्लेटर दिएको कन्डिसनमा चाहिँ हामीले चाहिँ यो फर्मुला यसको रेट अफ इन्फ्लेसन अनि यति चाहिँ हामीले गऱ्यौँ है। जीडीपी डिफ्लेटर दिएको कन्डिसनमा चाहिँ यसरी गऱ्यौँ। अब जीएनपी डिफ्लेटर दिएको कन्डिसनमा के गर्नु पर्यो, जीडीपी डिफ्लेटरको ठाउँमा फेरि जीएनपी डिफ्लेटर राख्नु पर्यो। यदि सीपीआई दियो भने यहाँ के राख्नु पर्यो, चेन्ज इन सीपीआई अपन सीपीआई अफ प्रिभियस इयर। सीपीआई भनेको चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स, वेयर सीपीआई इज कन्ज्युमर प्राइस इन्डेक्स। यसरी चाहिँ हामीले रेट अफ इन्फ्लेसन निकाल्न सक्छौँ। एकदमै सजिलो छ, केही पनि गाह्रो छैन है। अब आउँछ सीपीआई, कन्ज्युमर प्राइस इन्डेक्सको फर्मुला चाहिँ दुईवटा मेथडबाट चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स निकाल्न सक्छौँ हामीले। एउटा चाहिँ सीपीआई इक्वल टु समेसन P1 Q0 अपन समेसन P0 Q0 गरेर चाहिँ हामीले एग्रिगेट एक्सपेन्डिचर मेथड या वेटेड एग्रिगेट मेथडबाट सीपीआई निकाल्न सक्छौँ। अर्को चाहिँ फ्यामिली बजेट मेथडबाट चाहिँ सीपीआई इक्वल टु समेसन P1 अपन P0 इन्टु 100, P0 ब्राकेटमा P1 अपन P0 इन्टु 100, P1 अपन P0 इन्टु 100लाई चाहिँ प्राइस रिलेटिभ या पीले पनि डिनोट गर्छ है। अनि यो P0 Q0लाई चाहिँ डब्लुले डिनोट गरेर आउँछ। त्यो भनेको P0 इन्टु Q0 भनेको चाहिँ प्राइस अफ बेस इयर इन्टु क्वान्टिटी अफ बेस इयर भनेको भ्यालु अफ कमोडिटी कन्ज्युम्ड अपन समेसन P0 इन्टु Q0। यसलाई चाहिँ सर्ट फर्ममा राख्दाखेरि चाहिँ यसरी यो निक्लिन्छ। यो चाहिँ तपाईँहरूले सम्झिनुहोस् है, यो सम्झिनु। यसमा सम्झिन के सजिलो छ भने एग्रिगेट एक्सपेन्डिचर मेथड र फ्यामिली बजेट मेथडमा चाहिँ हाम्रो अपनमा चाहिँ दुइटै सेम हुन्छ। माथिको सम्झेपछि अपनमा सेम हुन्छ भन्ने चाहिँ ख्याल गर्नु होला है। अब जीडीपी डिफ्लेटर चाहिँ त्यही हाम्रो युनिट 2 मा पनि जीडीपी डिफ्लेटर निकाल्ने फर्मुला चाहिँ पढिसकेका थियौँ। जीडीपी डिफ्लेटर निकाल्ने फर्मुला चाहिँ नोमिनल जीडीपी अपन रियल जीडीपी इन्टु 100। नोमिनल जीडीपी अपन रियल जीडीपी इन्टु 100। यो चाहिँ घोक्नु होला है, यो चाहिँ जसरी भए पनि जान्नु होला। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। भेरी सर्टको लागि पनि जीडीपी डिफ्लेटर र रेट अफ इन्फ्लेसन चाहिँ सोध्ने चान्स चाहिँ अनि ओल्ड इजगोलमा पनि धेरै सोधिएको क्वेसन छ। त्यही भएर यो चाहिँ जान्नु होला। अब यो जीडीपी डिफ्लेटर को चाहिँ हामीलाई निकाल्न आयो, फर्मुला आयो भने चाहिँ जीएनपी डिफ्लेटर सेम टु सेम जीडीपीको ठाउँमा के राखेर जीएनपी राखेपछि चाहिँ हाम्रो जीएनपी डिफ्लेटर नै निकाल्न सक्छौँ। रेट अफ इन्फ्लेसनको कुरा हामीले गरिसक्यौँ। यो तिनटैको जीडीपी डिफ्लेटरको ठाउँमा जीएनपी डिफ्लेटर राख्न सक्यौँ, सीपीआई राख्न सक्यौँ यदि त्यो दिएको कन्डिसनमा है, यिनीहरूको भ्यालु दिएको कन्डिसनमा चाहिँ हामीले त्यसरी रेट अफ इन्फ्लेसन निकाल्न सक्छौँ। अब रियल जीडीपी कसरी निकाल्न सकिन्छ? यदि जीडीपी डिफ्लेटर यो छ, यो कन्डिसन छ, यसमा रियल जीडीपी निकाल्न कति सजिलो छ हेर्नुहोस् त। रियल जीडीपी क्रस मल्टिप्लाई गर्ने, रियल जीडीपी क्रस मल्टिप्लाई गरेर यता आयो,
इक्वल टु अगाडि आयो, यो चाहिँ रियल जिडिपीको ठाउँमा गयो, जिडिपी डिफ्लेटर, जिडिपी डिफ्लेटर इन्टु 100, यसरी चाहिँ रियल जिडिपी निस्किन्छ। अब नोमिनल जिडिपी निकाल्न पनि गाह्रो छैन, एकदमै सजिलो छ। रियल जिडिपी निकाल्ने यसरी नै निकाल्यो है, क्रस मल्टिप्लाई गरेर रियल जिडिपीको ठाउँमा जिडिपी डिफ्लेटर आयो अनि हामीले रियल जिडिपी निकाल्न सक्यो। जिडिपी डिफ्लेटर र नोमिनल जिडिपी दिएको कन्डिसनमा रियल जिडिपी यसरी निकाल्न सकिन्छ। अनि नोमिनल जिडिपी पनि जिडिपी डिफ्लेटर दिएको कन्डिसनमा र रियल जिडिपी दिएको कन्डिसनमा चाहिँ नोमिनल जिडिपी निकाल्न भन्यो भने चाहिँ यसरी नोमिनल जिडिपी इक्वल टु जिडिपी डिफ्लेटर इन्टु रियल जिडिपी अपन 100 गरेर चाहिँ हामीले नोमिनल जिडिपी पनि निकाल्न सक्छौँ। यो युनिट 6 मा चाहिँ एकदमै सजिलो फर्मुला हामीले अगाडि पनि गरिसकेको फर्मुलाहरू छ। फरक भनेको यही सिपिआई को निकाल्ने फर्मुलाहरू फरक छ हल्का। यो पनि 12हरू चाहिँ जान्नु पर्यो, फर्मुला यो घोक्नु पर्यो एकपालि, नत्र अरू चाहिँ अगाडि च्याप्टरमा गरेको जस्तै छ, गाह्रो छैन। धेरैचोटि यस्तै क्वेसन गरेपछि याद पनि हुन्छ, गर्नु होला। र अर्को भिडियोमा चाहिँ यही च्याप्टरको न्युमेरिकल लिएर आउनेछु। हस् त, नमस्कार, बाई बाई।